ऋषिहरूमा कोलाहल मचिन लाग्यो। कथम प्रविष्टा, यी कहाँबाट प्रवेश गरिन्? अरे हामी ऋषिहरू एकातिर बसिरहेका, एकचित्त लगाएर कथा सुनिरहेका बेलामा यी नारीले आएर यहाँ नाच्नुपर्ने। अरे तिमी नारीले त नारी भएकै ठाउँमा गएर नाच्नुपर्ने, हामी ऋषि भएका ठाउँमा आएर किन नाचे कि? जाऊ जाऊ पर पर जाऊ भने तर्काउन लागे। तर उनले कसैको सुनेनन्, नाचिरहन्। नाच्दै थिइन्। एकैछिनमा त दुईटा त्यस्तै भरभराउँदा सुन्दर युवक पुरुष, मुकुट धारण गरेका, किरीटी कुण्डल लगाएका, बाजुबन्द बाँधेका, पीताम्बर पहेँलो धोती धारण गरेका यस्ता सुन्दर युवक पुरुष दुईटा त्यही उत्पत्ति भएर ती नारीसँग हातै मालो गरी भगवानका गुणगान गाउँदै नाच्न लागे। हाहाकार मचियो। शनकादिकहरूले भन्नुभयो, को हो तिमीहरू? यसरी किन नृत्य गरिरहेका छौ? देवीले भन्नुभयो, अहम भक्ति ख्याता, मलाई संसारका मानिसले भक्ति भनेर जान्दछन्, म भक्ति हुँ। यी मेरा पुत्र ज्ञान र वैराग्य आज तरुणतालाई प्राप्त गरेर यस कथास्थलमा आएर नाचेको देख्दा सबैभन्दा बढी खुसी देवर्षि नारदलाई हुन गयो। आज मेरो उद्योग सफल भयो। देवर्षि नारद बडा प्रसन्न हुनुभयो। भक्तिको महिमा अपरम्पार छ। भक्ति यस्ता प्रकारले नृत्य गर्दै शनकादिकलाई भन्न लागिन्, हे शनकादिक, यहाँ सबैलाई बस्ने ठाउँ तय गरिएको छ। सबै आफ्ना ठाउँमा बसेका छन्। हाम्रो लागि ठाउँ पाइ हामी कहाँ बस्छौँ? शनकादिकले भन्नुभयो, हे माते भक्ति, हजुरहरू तिनैजनाका लागि यहाँ बाहिर कहीँ पनि ठाउँ राखिदिएको छैन। तमाम भक्तका हृदयमा नै हजुरहरूको स्थान छ। त्यस कारणले जानुहोस्, भक्तका अन्तर हृदयमा गएर निवास गर्नुहोस्। त्यसैखेर भक्ति अन्तर ध्यान भएर ज्ञान वैराग्य सहित भक्तका हृदयमा गएर प्रवेश भए। आजसम्म पनि भक्ति हाम्रै हृदयमा विराजमान भएकी छन्। तर जसले त्यहाँ छिछि दूर गरे पर जाऊ भनेर तर्काए, त्यस्ताका हृदयमा कहिले पनि भक्ति बसिनन् र भक्तले कहिले पनि भक्तको अपहेलना गर्नु हुँदैन। जुन भक्तले भक्तको अपहेलना गर्छ भने त्यसका हृदयमा भक्तिको वास कहिले पनि हुँदैन। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसतिर्देशां श्रीहरिर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा विहाय प्रविशतिर्देतेषां भक्तिसूत्रो। यो भक्तिको महिमा बहुत बृहत रहेछ। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या, यदि भक्तियुक्त छन् भने निर्धन पनि धनवान हुन्छन्। अनि उसका अन्तर हृदयमा श्रीहरिको निवास हुन्छ भक्तिका द्वारा। भगवान पनि आफ्नो लोकलाई परित्याग गरेर भक्ति रूपी रस्सीमा बाँधिएर त्यो भक्तका पासमा आइपुग्नुहुन्छ। त्यसै कारणले भक्ति प्रियो माधव, भगवानलाई भक्ति नै प्रिय छ। त्यसै कारण हामी सम्पूर्णले भक्ति गर्दै भगवानलाई आफ्नो बनाउने प्रयास गर्नुपर्छ। यो ज्ञान भक्ति र वैराग्यको परम पवित्र कथा हजुर समक्ष प्रस्तुत गरियो। प्रसङ्ग अनि मेरो महात्म्य कथाको समय सम्पन्न भएको छ। देवर्षि नारदले ज्ञान भक्ति र वैराग्यलाई मात्रै जागृत गराउने काम गर्दछ कि अरू पनि के गर्छ भागवतले, त्यो सुनाउनुहोस् भन्दा भोलिको प्रसङ्गमा भागवतले अरू के पुरुषार्थ गर्दछ त्यो प्रसङ्ग हामी श्रवण गर्नेछौँ। समय पूर्ण भएको हुँदा आजको महात्म्य प्रसङ्गलाई यही विश्राम। महात्म्य कथा ज्ञानवर्धक अत्यन्त व्यवहारिकी कथा छ। त्यसै कारण समय पाएर महात्म्य कथालाई स्पष्ट रूपले हामीले सम्झने र बुझ्ने गऱ्यौँ भने हाम्रो जीवनमा व्यवहारिकता परिवर्तन आउनेछ अनि हामी पनि सुखी बन्नेछौँ। यिनी भावनाका साथ महात्म्य कथा प्रसङ्गलाई विश्राम। आउनुहोस् जय जयकारका साथ कृष्ण कन्हैया लाल को जय हो, भक्तवत्सल भगवान को जय हो, श्री सतगुरु महाराज को जय हो, श्री प्राणनाथ प्यारे को जय जय हो, आज का आनंद को जय हो, श्री कृष्ण सच्चिदानंद पार ब्रह्म
आत्मा सदा आनंद लियो सदा आनंद लियो हे आत्मा सच्चिदानंद पार ब्रह्म की प्रणाम प्रणाम। कृष्ण कन्हैया लाल की। सुन्दर साथी, अब हाम्रो समय अन्तिममै आइरहेका छौँ। बोलो श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की जय कथा करे हमरा। बोलो बांके बिहारी लाल की। शिवादित्यं किशोरांगं परिधाम्य विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। तपाईं हामी सबैका कोमल हृदय रूपी सिंहासन पर विराजमान सद्घन चिरघन आनंद घन परब्रह्म परमात्मा अक्षरातीत धाम धनी श्रीराजी महाराज, हाम्रो श्रीमद् भागवत महापुराण श्रीमद् तारतम सागर ब्रह्मवाणी को आज तृतीय दिवस को रात्रिकालीन कार्यक्रम में हामीलाई यो सुंदर कार्यक्रम भव्य अनि सभ्यताको साथमा आयोजना गर्नुहुने परम पूज्य परम आदरणीय श्री चरणदास जी महाराज जी हामीलाई ब्रह्मवाणीद्वारा ओतप्रोत गराउँदै परब्रह्म परमात्माका लीला कथा रसले ओतप्रोत भएका ग्रन्थलाई सुनाउँदै आउनुहुने परम पूज्य परम आदरणीय श्री देवराज जी महाराज जी हामीलाई पाठको रूपमा प्रवचनको रूपमा भजनहरू सुनाउँदै सुनाउँदै तपाईं हामीलाई खुसी बनाउँदै हाम्रो खुसी मनलाई खुसी बनाउँदै आउनुहुने परम आदरणीय श्री घनश्याम रसिकजी महाराज जी, हाम्रा पुजारी महाराज जी, जस्तो प्रकारले हामीले नुहाउँछौँ गर्मीको समयमा अनि त्यतिखेर हाम्रो वस्त्रहरू भिजेका हुन्छन्, पसिनाले गनाएका हुन्छन्। हामी राम्रोसँग नुहाएपछि जसरी त्यो वस्त्रहरू लगाउँदैनौँ, राम्रो सुन्दर वस्त्र लगाउँछौँ, माला लगाउँछौँ, टीका लगाउँछौँ, त्यस्तै प्रकारले कथाको भूषण कथाको आभूषण हो सङ्गीत। हाम्रा सङ्गीतज्ञ जीवहरू साउन्ड सिस्टम आदरणीय जगत दाजु लगायत यत्र तत्र अन्यत्रबाट यो पवित्र दिव्य हलमा एकत्र हुनुहुने परब्रह्म परमात्माका लाडले प्यारे श्यामाजी नामगाउँ सुन्दर साथजी एवं भगवत प्रेमी भक्तजन हजुरहरू सबैमा मेरो कोटि कोटि प्रणाम। हुन त कार्यक्रम सकिसकेको छ, मैले धेरै समय त लिनु हुँदैन, तर पनि दुई शब्द भन्दाखेरि प्रणाम पनि तीन शब्द हुन्छ। एकछिन हजुरहरूको म धेरै होइन 5 मिनट जति समय मलाई तपाईहरु अवश्य दिनुहुनेछ अनि तपाईहरुको जुन 5 मिनट समय मलाई दिनुभएको छ त्यो पनि म व्यर्थमा सायद जान नदिने कोसिस गर्छु परब्रह्म परमात्माको कृपाले। कृष्ण कन्हैया लालको जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। यो त्यतिकै हामीले प्राप्त गरेको हैनौं, हामी आएर भागवत श्रवण गरेको हैनौं, यो त परब्रह्म परमात्माको कृपाले। हेर्नुहोस् त 84 लाख योनिमा यो जीवले अनन्त शरीर धारण गर्दै अनन्त कपडाहरू चेन्ज गर्दै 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 यो मोक्षद्वारी मोक्षको द्वार भनेको छ यो शरीरलाई। किन भन्दा यो शरीरद्वारा मात्र परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ। नभए तपाईँ उदाहरण हेर्नुहोस्, यहाँ एउटा सानो कुत्ता आयो भने तपाईँ हामी सबै मिलेर भगाउँछौँ। किन भन्दा त्यो कुत्ता अधिकारी छैन, पात्र छैन त्यसमा। मनुष्य जति नै मेरो बाटो हो भन्दै आएर चुप लागेर बस्यो भने त्यसलाई त्यही बसौँ न भन्न थाल्छौँ हामी। त्यसकारणले हामीले जान्नुपर्छ कि यो त
हामीले त्यसै प्राप्त गरेको होइन, यो परमात्माले कृपा गरेर हामीलाई दिनुभएको। अब हामीलाई लाग्छ शरीर प्राप्त गरेका छौं, तर हाम्रो वर्तन शुद्ध छ कि छैन? हामीले दिव्य रस अमृत रस प्राप्त गर्दैछौं, तर हाम्रो वर्तन, पाउने वर्तन, लगाउने वर्तन, लिने वर्तन शुद्ध छ कि छैन? नारदजीले त्यही कारणले दिन घोष गरिदिनु भयो, जहाँ जहाँ भक्ति पुगेकी छैनन्, जहाँ जहाँ जसको घर घरमा, जसको जन जनमा भक्ति पुगेकी छैनन्, म थास्यामी, म त्यहाँ राखेरै छोड्छु, जने जने गृहे गृहे थास्यामी, म भक्तिको स्थापना गरेरै छोड्छु। यता प्राणनाथजी महाराजजी पनि कहाँ दिन घोष गरिदिनु भयो, सुख शीतल गरौँ संसार, म सबैको हृदयलाई शीतल बनाउँछु, सुख गरिदिन्छु। अनि उनीहरूले ब्रह्मवाणीलाई, परमात्मालाई आफ्नो दिव्य हृदयमा मजाले सजाउन सक्छ। त्यही कारणले त हामी परमात्मालाई प्रार्थना गर्छौं, अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाए रुच रुच के यही तुम्हारा विश्राम। हे परमात्मा, अर्श, अर्श माने घर, तुम्हारा मेरा दिल है, तपाईको घर चाहिँ मेरो दिल हो, मेरो हृदय रूपी सिंहासन हो। अनि परमात्माले भन्नुहुन्छ के छ त त्यहाँ, मैले के गरिदिनु पर्छ भन्दा, तुम आए करो आराम, तपाईँ आएर केवल आराम मात्र गरिदिनुहोस्। किन, कस्तो छ त्यहाँ, के गरेको छौ तिमीले भन्दा, सेज बिछाए रुच रुच के, एकदम बढिया ढंग से राम्रोसँग चकाचक मैले हजुरलाई त्यो सेजको उपर, पलङको उपर मखमली चादरहरू लगाएर राम्रोसँग सजाएको छु, तपाईँ आएर बसिदिनुहोस् भनेर एउटा भक्तले परमात्मालाई प्रार्थना गर्छ भने, यो भागवत त्यसै किन गर्जना गरिरहेको छैन र? हेर्नुहोस् त, सबैलाई जगाउनका लागि एतद् भागवतम शास्त्रम मुक्ति दानेन गर्जति, सबैलाई मुक्ति दिलाउनका लागि यो अज्ञान रूपी अन्धकारबाट, धडकती हुई अग्निबाट बचाउनका लागि, मायाको नगरीबाट तपाईँ हामीलाई मुक्त दिलाउनका लागि, अध्यारोबाट परमात्माको प्रज्ञान रूपी प्रकाशको तर्फ लानको लागि यो भागवत छुटाउन, संसारबाट छुटाउनका लागि गर्जना गर्दैछ भने प्राणनाथजी महाराजजीले भन्नुभयो, ए वाणी गर्जत माझ संसार, खोजी खोजी मिटाओ अन्धार। म खोजी खोजी गरेर, भक्तको जन जनमा गएर, घर घरमा गएर, नगर नगरमा गएर, डगर डगरमा गएर यो वाणी के गर्छु, दिन्छु। ए वाणी गर्जत माझ संसार, यो संसारको बीचमा माने भक्तजनको हृदयमा गर्जना गरिराखेको छ। खोजी खोजी मिटाए अन्धार, तपाईँ हाम्रो त्यतिखेर यो 84 लाखमा योनिमा भोग्दै आएको जीवको वर्तन, मेरोमा मात्रै छैन वर्तन, तपाईँ हामी सबैकोमा छ अन्तकरण रूपी वर्तन, जहाँ मन बुद्धि अनि चित्त र अहम मिलेर बनेको छ। त्यो वर्तन वास्तवमा मैलो छ, काम क्रोध लोभ मोह ईर्ष्या मद माश्चर्य आदिले परिपूर्ण भएको छ। यस्तो महिलालाई हटाउनका लागि, ज्ञान रूपी तलवारले काट्नका लागि आज परब्रह्म परमात्माले स्वयं गर्जना गर्दै हुनुहुन्छ भने त्यो वर्तन हामी हेरौँ त। एउटा सानो उदाहरण, वर्तन शुद्ध गर्ने। एउटा गाउँमा सबै गाउँलेहरूले मिलेर ठुलो ट्याङ्की बनाउनु भएछ। त्यो ट्याङ्कीमा फेरि पानी जमा हुन्छ, लगभग 2 महिना पछाडि साफ गर्ने चलन रहेछ। सबै गाउँका व्यक्तिहरू गएर त्यो ट्याङ्की साफ गर्ने चलन रहेछ। एक दिन हतार हतार साफ गरेर पडोसमा कोही बिमार भएछ अनि सबैजना त्यो बिमारी भएको पासमा जानु भएछ।
यता के भएछ त्यो ट्याङ्कीमा ढक्कन लगाउनका लागि बिर्को लगाउनका लागि सबैजनाले बिर्सेछन्। लगभग 2 महिनामा साफ गर्दा पनि राम्रो पानी पिउँदै हुनुहुन्थ्यो गाउँलेहरूले। तर आज के छ, लगभग 10 दिन पछाडि नै पानीमा एकदम बदबु आउन थालेछ, गनाउन थालेछ, पिउनलाई गाह्रो हुन थाल्यो भक्तजनहरूलाई, गाउँलेहरूलाई। सबैले त्यो गाउँको मुखियासँग गएर भन्न थालेछन्, के भयो भन्दा हामीले पानी पिउन सकिनौँ मुखियाजी, भन्दा त्यो पानी फ्याँक, नल खोलेर फ्याँकिदियो अनि अर्को पानी भएन त भनेर भन्नुभएछ। र त्यही अनुरूप उहाँहरूले पनि गर्नुभएछ। त्यो गर्दा पनि अब खुसी भए, अब त पानी मिठो आउँछ भनेर। तर त्यो पानी भरेर पनि भरियो अनि घरमा गएर भरेर पिउँदा पनि फेरि अझै गन्दा पानी आइरहेको छ। किन यस्तो भयो भनेर सबैजना माथि चढेर हेर्दाखेरि त ढक्कन लगाउनका लागि भुलिएको रहेछ। अनि त्यो पानी भित्र के पसेको रहेछ, स्याल मरेको रहेछ। के को भित्र, त्यो ट्याङ्कीको पानीको भित्र, ट्याङ्की भित्र स्याल मरेको रहेछ। मरेको स्याल, भिजेको स्याल पानी कसरी खानु होला? यस्तो कथा सुन्न पो हामी धेरै बेर बसेका छौँ। यस्तो नसोच्नु होला। अब ती व्यक्तिहरूले के गरे होला भन्नुहोस् त, त्यो ट्याङ्कीबाट भित्रबाट मरेको स्याललाई फ्याँकेर बढिया ढङ्गसँग त्यो ट्याङ्की साफ गरेपछि अब पानी शुद्ध भयो, अब पानी राम्रो भयो, अब पानी स्वच्छ भयो। अब गाउँलेहरू खुसी भएर पिउन थाले। त्यस्तै प्रकारले ट्याङ्की रूपी अन्तःकरण रूपी बर्तन, बर्तनमा मरेको स्याल रूपी काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सर्य आदि तपाईँ हामीले पालेर राखेका छौँ। जबसम्म हामीले फ्याँक्न सक्दैनौँ, जबसम्म परमात्माको नाम रूपी साबुन र पानीले हामीले त्यसलाई घिसी घिसी फ्याँक्न सक्दैनौँ, तबसम्म हामीले परब्रह्म परमात्माका लीला कथाहरू सुनेको सार्थक हुँदैन। हामीले यो अवश्य गर्नुपर्छ। हामीले धेरै समय लिँदैन, धेरै समय भइसक्यो। हामीले अगर सुन्नमा गडबड गर्यौँ भने चाहिँ ब्रह्म सत्य अनि जगत मिथ्या भन्ने वाक्यलाई आफ्नो यो बाँदरे मनलाई घरको तर्फ लगिसकेका छौँ, मलाई विश्वास छ। बोलो भागवत भगवानको देख्नुभयो। त्यसै कारणले हाम्रो यो बाँदरे मन कहिले कहाँ जान्छ, कहिले एउटा डालीबाट अर्को डालीमा उफ्रिन्छ। तसर्थ हामीले सुन्दाखेरि सच्चा दिलबाट सुन्नुपर्छ, नभए चाहिँ सुन्नमा गडबड गर्यौँ भने व्यर्थ छ। एउटा सानो सुन्ने उदाहरण लिएर पुरा गर्ने। एकजना बिमारी हुनुभएछ पिताजी, छोराहरू रहेछन् विदेशमा, बोलाओ भनेर घरमा ल्याइयो छोराहरूलाई। एउटा अलिक साधारण अनपढ व्यक्ति छोरो, बिचको छोरो बाउको सेवा गर्नु हुँदो रहेछ, पिताजीको सेवा गर्नु हुँदो रहेछ। अनि पिताजी एकदम अन्तिम भएको स्थितिमा छोराहरू आउनु भएछ, डाक्टरको पासमा लग्यो। को बस्छ भन्दाखेरि जो घरमा थियो त्यही जान्छ। कहिलेदेखि बिमार हुनु भएको थियो, किन, कस्तो, कसरी डाक्टरले सोध्दा भन्नु पर्यो। ती बाहिर भएका छोराहरूले त जान्दैनन्। अनि अन्तिममा डाक्टरले धन्न छिटो ल्याउनु भएछ। अब के गर्ने, तपाईले राम्रोसँग यो दबाईलाई मजाले हिलाएर पिताजीलाई पिलाउने, राम्रोसँग दबाई लेखिदिएको छ त्यही अनुसार खिलाउने। छोराहरूले बाहिर भेट्नुभयो, के भन्नुभयो, सबै थोक लेखिदिनु भएको छ भन्नुभएको छ। घरमा लगेर दबाई खाने, खिलाउने पिताजी। अब घरमा ल्याइयो, गलेर ती बाहिर विदेश बसेका छोराहरू गलेर सुत्न गइहाल्नु भयो। अब सेवा गर्ने त्यही घरका सिधा साधा छोरा। उनीले एकदम अन्तिम भएका पिताजीलाई चाहिँ के गर्न थालेछन् अरे भन्दा, रातको लगभग हस्पिटलबाट आउँदा आउँदा लगभग 12 बजिहालेछ। अनि घरमा ल्याएपछि यसो ढल्किनु भएको पिताजी निदाउनु भएछ।
अनि पिताजीलाई मजाले हल्लाउन थाल्नु भएछ। त्यो छोराले पडोसमा सुतिरहेका अरू छोराहरूले आएर त्यो भाइलाई मजाले तमाचा दिएछन्। जसरी बलरामजीले प्रणम्बासुरलाई दिनुभएको थियो तमाचा, त्यस्तै प्रकारले दिँदाखेरि होइन दाजु, डाक्टरले भनेको थियो मजाले हिलाएर पिलाउनु भनेको। अनि ए सरी सरी भनेर त्यो छोरो पनि लागेछ पिताजीलाई हिलाउनका लागि। अर्को छोरा आयो रिसाउँदै, उसलाई पनि भनिएछ मजाले नहिलाइकन नहल्लाइकन नखिलाउनु भनेको थियो। अब तीन भाइले त्यो बिचारा बिमारी पिताजीलाई हल्लाउँदाखेरि के भयो होला। अन्तिममा जब पानी छ्यापछुप गरेर पिताजी उठ्नुभयो, पिताजीले भन्नुहुन्छ हे मूर्खानन्द सरस्वती हो, मलाई हिल्लाएर होइन यो बोतलको दबाईलाई हिल्लाएर मलाई पिलाउनु भनेको थियो। हेर्नुहोस्, सुन्नमा अगर गडबड भयो भने हाम्रो बाँदरे मनलाई जुत्ता नयाँ छ, चप्पल नयाँ थियो, ओहो घरको चाबी पनि ल्याएछु, मोबाइल पनि छैन, राति भइसक्यो, 10 बजे त हामी घरमै पुग्थ्यौँ, आज कहाँबाट एउटा आएछ र भुलिआयो। त्यतापट्टि अगर हाम्रो मन गएको छ भने चाहिँ हाम्रो पनि यस्तै हुन्छ। तसर्थ हामीले सुन्दाखेरि जे काम गर्छौँ त्यो कामलाई हामीले 100% समय दिनुपर्छ। भले कोहीसँग गफ गरौँ, भले केही खेलौँ, भले खाऊँ, भले पिउँ, तर जे गरेका छौँ राम्रो गरौँ। राम्रो गर्दाखेरि जति गर्छौँ समय पूर्ण दिउँ। तसर्थ हामीले परब्रह्म परमात्माको यसरी अमृत पान गर्न पाइरहेका छौँ। हाम्रो महाराजजीले वास्तवमा महाराजजी सन्त हुनुहुन्छ, साधु हुनुहुन्छ। परम कार्यम साधनोति इति साधु, आफ्नो परवाह नगरिकन परम कार्यम अरूको राम्रोको लागि गर्नु भएको छ कि छैन? एकचोटि महाराजजीलाई जोरदार तालीले स्वागत सम्मान गर्ने कि नगर्ने? महाराज आज अति व्यस्तताको बावजुदमा पनि तपाईँ हामीलाई यहाँ बसेर श्रीमद् भागवतको रसामृत पिलाइराख्नु भएको छ। महाराजजीलाई पनि एक बार तालीले जोरदार स्वागत गर्ने कि नगर्ने? सबैलाई हामीले सबैजनासँग बसेका छौँ, तर परब्रह्म परमात्मासँग हामीले उहाँको चरणमा भक्ति विश्वास गरेर भक्ति गरौँ। भक्ति गर्यो भने शक्ति प्राप्त हुन्छ। कोबाट? शक्तिमानबाट। शक्तिमानबाट शक्ति प्राप्त हुन्छ। उनै सर्वशक्तिमानमा सम्बन्ध राखेर समर्पित हौ। यही दुई शब्द यही राख्दै राख्दै हजुरहरूबाट विदा हुन्छु। एक बार जयकार चाहिँ लाउनै पर्छ। लाउने कि नलाउने? बोलो कृष्ण कन्हैया निजानंद स्वामी की, प्राणनाथ प्यारे की, आज की आनंद की जय जय श्री राम श्याम। चटर गई मोदी का चटर गई रत्न निद्राला कसलाई निद्रा लाग्दैन? आउनुहोस् त हातै उठेन। सबैले तालीको सेवा गर्दै हे हे मधुबनीमा, हे हे मधुबनीमा रतनीलाई जन्म कृष्णजी पिता भनेमा, रतनीलाई जन्म कृष्णजी पिता भनेमा।
Krishna